Hello everyone, welcome to Medical Dose. म चाहिँ अपेक्षा भट्टराई फ्रम मणिपाल कलेज अफ मेडिकल साइन्सेस र आजको हाम्रो टपिक हो स्टर्नम. सो स्टर्नम यो चाहिँ हाम्रो फिगरमा हेर्न सक्छौँ. दिस ब्लू कलर्ड बोन यो चाहिँ हाम्रो स्टर्नम हो. र स्टर्नम दिस इज द फ्ल्याट बोन, एउटा फ्ल्याट बोन हो र इट इज प्रेजेन्ट, इट फर्म्स द एन्टेरियर median part of the thoracic skeleton. So sternum, it is a flat bone. It is a flat bone. जस्तै के फर्म गर्छ भन्दाखेरि इट फर्म्स द एन्टेरियर मिडियन पार्ट अफ द thoracic skeletonलाई फर्म गर्छ. यसको तीनटा कम्पोनेन्ट्स हुन्छ. द अप्पर पार्ट, यो पार्ट, दिस इज द manubrium. This one is the manubrium of the sternum. Manubrium, or it is also called prosternum, and this is the body of the sternum or mesosternum. This is the body of the sternum or mesosternum, and this one tapering downwards, this is the xiphisternum. This is the xiphoid process or xiphisternum. So these are the three parts of the sternum. The sternum is ब्रोड. यो चाहिँ माथिपट्टि कस्तो हुन्छ, ब्रोड हुन्छ र इट इज टेपरिङ डाउनवर्ड्स. र यसको तीनटा कम्पोनेन्ट के भयो, म्यानोब्रियम, बडी र जिफोइड प्रोसेस हैन. सो अगाडिको यो कन्भेक्स पार्ट, अगाडिको एन्टियर सर्फेस इज अ बिट मोर कन्भेक्स, वेराज पछाडिको सर्फेस इज अ बिट मोर कन्केभ. र यो चाहिँ हाम्रो ल्याटरल आस्पेक्ट भयो स्टर्नमको. सो स्टर्नमको सबै स्टडी गर्नभन्दा अगाडि लेट्स लुक अन टु द भेरियस जोइन्ट्स के फर्म गर्छ भन्दाखेरि सबैभन्दा माथिपट्टि चाहिँ हामीले एउटा नच देख्न सक्छौँ, द्याट इज जुगुलर नच. सुपेरियर बोर्डरमा म्यानोब्रियमको, दिस इज म्यानोब्रियमको सुपेरियर बोर्डरमा एउटा नच हुन्छ जसलाई चाहिँ जुगुलर नच भनिन्छ. र जुगुलर नचको आइदर साइडमा देयर इज अ आर्टिकुलेटिङ साइट फर द क्ल्याभिकल. यहाँ चाहिँ के हुन्छ, एउटा आर्टिकुलेटिङ साइट फर द क्ल्याभिकल. र यसले चाहिँ क्ल्याभिकलसँग कस्तो जोइन्ट बनाउँछ भन्दाखेरि इट फर्म्स स्टर्नोक्ल्याभिकुलर जोइन्ट. स्टर्नोक्ल्याभिकुलर जोइन्ट. दिस इज द स्टर्नोक्ल्याभिकुलर जोइन्ट. र यो चाहिँ कुन भेराइटी अफ जोइन्ट हो भन्दाखेरि इट इज स्याडल भेराइटी of synovial joint. यो हाम्रो एउटा जोइन्ट भएन. त्यसपछि ल्याटरल साइडमा हामीले अर्को एउटा नच देख्न सक्छौँ. यो चाहिँ आर्टिकुलेटिङ साइड फर द फर्स्ट रिब. यो चाहिँ एउटा आर्टिकुलेटिङ साइड भयो फर्स्ट रिबको, अट्याचमेन्ट साइड फर द फर्स्ट रिब. र यसले चाहिँ फर्स्ट रिबसँग कस्तो जोइन्ट बनाउँछ भन्दाखेरि इट फर्म्स प्राइमेरी कार्टिलेजिनस जोइन्ट. Primary cartilaginous joint. The first chondrosternal joint is a primary cartilaginous joint. It is a first chondrosternal joint. It is a primary cartilaginous variety. त्यसपछि हामीले चाहिँ अब म्यानोब्रियममा हेर्ने हो भने माथिबाट हेरौँ. दिस इज द म्यानोब्रियम. हामीले म्यानोब्रियमको साइडमा, जुगुलर नचको साइडमा चाहिँ क्ल्याभिकुलर नच देख्यौँ जुन चाहिँ आर्टिकुलेसन फर क्ल्याभिकल. त्यसपछि त्यसको तलपट्टि चाहिँ देयर इज आर्टिकुलेटिङ साइड फर द फर्स्ट रिब जसले चाहिँ प्राइमेरी कार्टिलेजिनस जोइन्ट बनाएको थियो. त्यसपछि चाहिँ हाम्रो म्यानोब्रियमको यो तलपट्टि हेर्न सकिन्छ, इट आर्टिकुलेट्स विथ द बडी अफ स्टर्नम. सो तलपट्टि चाहिँ यो पार्ट, देयर इज द आर्टिकुलेसन अफ द म्यानोब्रियम विथ द स्टर्नम, जसले चाहिँ कुन जोइन्ट बनाउँछ भन्दाखेरि दिस इज द म्यानोब्रियोस्टर्नल जोइन्ट. यो चाहिँ म्यानोब्रियोस्टर्नल जोइन्ट. अनि यो कस्तो भेराइटीको जोइन्ट हो भन्दाखेरि इट इज अ सेकेन्डरी कार्टिलेजिनस जोइन्ट. यो चाहिँ सेकेन्डरी कार्टिलेजिनस जोइन्ट हो है. त्यसपछि अब हामीले के हेर्न सक्छौँ भन्दाखेरि ल्याटरल आस्पेक्टमा चाहिँ देयर इज फ्यासेट्स.
फ्यासेटहरू प्रेजेन्ट भएको छ अप टु 7th रिबसम्मको लागि फ्यासेट प्रेजेन्ट भएको छ है, एक्सक्लुडिङ फर्स्ट रिब है। फर्स्ट रिब हाम्रो प्राइमेरी कार्टिलेजिनस जोइन्ट भइसक्यो। त्यसपछि म्यानुब्रियममा देयर इज एउटा डेमी फ्यासेट भएको हुन्छ र बडी अफ द स्टर्नममा नि अर्को डेमी फ्यासेट हुन्छ। यो दुईटा डेमी फ्यासेट जोडिएर चाहिँ यो दुईटा डेमी फ्यासेट मिलेर चाहिँ देयर इज आर्टिकुलेसन फर द सेकेन्ड रिबको आर्टिकुलेसन भएको हुन्छ। त्यसपछि थर्ड, फोर्थ, फिफ्थ, सिक्स्थ रिबको लागि ल्याटरल पार्ट अफ द बडीमा फ्यासेट प्रेजेन्ट भएको हुन्छ फर द करेस्पोन्डिङ थर्ड, फोर्थ, फिफ्थ र सिक्स्थ रिब। त्यसपछि हाम्रो बडी अफ द स्टर्नममा 7th रिबको लागि एउटा फ्यासेट, सानो फ्यासेट प्रेजेन्ट भएको हुन्छ। त्यस्तै गरी जिफोइड प्रोसेसमा नि अर्को डेमी फ्यासेट प्रेजेन्ट भएको हुन्छ। यो दुईटा मिलेर चाहिँ देयर इज आर्टिकुलेसन फर द 7th रिब। यो चाहिँ आर्टिकुलेसन भयो। यो सबै सेकेन्डदेखि यो 7th रिबसम्मको दिस फर्म्स, यिनीहरू कुन भयो, सेकेन्ड टु 7th रिब्सहरूबाट चाहिँ यहाँ एउटा जोइन्ट फर्म हुन्छ आर्टिकुलेटिङ विथ द स्टर्नम। यहाँ चाहिँ दिस फर्म्स सेकेन्ड कन्ड्रोस्टर्नल जोइन्ट। सेकेन्ड टु 7th कन्ड्रोस्टर्नल जोइन्ट कुन भेराइटीको जोइन्ट हो भन्दाखेरि इट इज अ साइनोभियल, प्लेन भेराइटी अफ साइनोभियल जोइन्ट। प्लेन भेराइटी अफ साइनोभियल जोइन्ट, प्लेन भेराइटी अफ साइनोभियल जोइन्ट भयो हैन। त्यसपछि अब हामीले अर्को जोइन्ट कुन हेर्न सक्छौँ भन्दाखेरि बिट्विन द यो जिफोइड प्रोसेस र बडी अफ द स्टर्नमको बिचमा नि एउटा जोइन्ट प्रेजेन्ट भएको हुन्छ, जसलाई चाहिँ के भनिन्छ भन्दाखेरि यसलाई भनिन्छ जिफी स्टर्नल जोइन्ट। दिस वान इज द जिफी स्टर्नल जोइन्ट। जिफी स्टर्नल जोइन्ट र यो जिफी स्टर्नल जोइन्ट चाहिँ कुन भेराइटी अफ जोइन्ट हो भन्दाखेरि इट इज प्राइमेरी कार्टिलेजिनस जोइन्ट। सो अल टुगेदर के भयो भन्दाखेरि हाम्रो फर्स्टमा चाहिँ क्ल्याभिकलसँग अट्याचमेन्टको लागि स्टर्नोक्ल्याभिकुलर जोइन्ट जुन चाहिँ स्याडल भेराइटी अफ जोइन्ट। त्यसपछि हाम्रो फर्स्ट रिबको आर्टिकुलेसन हुन्छ म्यानुब्रियमसँग, जुन चाहिँ जसले चाहिँ प्राइमेरी कार्टिलेजिनस जोइन्ट बनाउँछ। त्यसपछि हाम्रो म्यानुब्रियम स्टर्नल जोइन्ट छ बिट्विन म्यानुब्रियम र बडी, जुन चाहिँ कुन भेराइटी हो, सेकेन्डरी कार्टिलेजिनस जोइन्ट हो। त्यस्तै गरी सेकेन्डदेखि 7th रिब पनि आर्टिकुलेट गर्छ हाम्रो स्टर्नमसँग, त्यसले चाहिँ सेकेन्ड टु 7th कन्ड्रोस्टर्नल जोइन्ट बनाउँछ, जुन चाहिँ कुन भेराइटी हो, प्लेन भेराइटी अफ साइनोभियल जोइन्ट। र त्यसपछि अर्को जोइन्ट प्रेजेन्ट छ जुन चाहिँ कुन हो, जिफी स्टर्नल जोइन्ट हो, यो चाहिँ प्राइमेरी कार्टिलेजिनस जोइन्ट। सो दिस वाज अबाउट द जोइन्ट्स प्रेजेन्ट इन द स्टर्नम। सो अब चाहिँ हामी इन्डिभिजुअली पार्ट्समा जाऊँ है। 3टा पार्ट्स भनेको थियौँ, म्यानुब्रियम, बडी र जिफोइड प्रोसेस। सो फर्स्टमा चाहिँ देयर इज म्यानुब्रियम। सो म्यानुब्रियम हेर्ने हो भने यो चाहिँ हाम्रो अप्पर क्वाड्रिलेटरल पार्ट भयो है त। दिस वाज द म्यानुब्रियम, यो चाहिँ हाम्रो म्यानुब्रियम भयो। दिस इज द अप्पर क्वाड्रिलेटरल पार्ट, दिस इज क्वाड्रिलेटरल। र यो चाहिँ थिकेस्ट हुन्छ, इट इज थिकेस्ट पार्ट अफ द स्टर्नम र यसको सर्फेसेसहरूको कुरा गर्ने हो भने यसमा चाहिँ दुईटा सर्फेसेस हुन्छ। यो चाहिँ अगाडिको एन्टेरियर सर्फेस, यसको पछाडिको चाहिँ देयर इज पोस्टेरियर सर्फेस। त्यसपछि यसको बोर्डर्स हेर्ने हो भने माथिपट्टिको दिस इज द सुपेरियर बोर्डर, तलको इन्फेरियर बोर्डर र यतापट्टि ल्याटरलको दुईटा ल्याटरल बोर्डर। दुईटा सर्फेसेस भयो एन्टेरियर र पोस्टेरियर। ल्याटरल बोर्डर्सहरू भन्ने हो भने चाहिँ सुपेरियर बोर्डर, इन्फेरियर बोर्डर र दुईटा ल्याटरल बोर्डर। सो अब अट्याचमेन्ट्स हेरौँ यसमा। हाम्रो चाहिँ पहिला एन्टेरियर पार्टको अट्याचमेन्ट हेरौँ है। एन्टेरियर पार्टमा हेर्ने हो भने सो हामीले चाहिँ पहिला डायग्राम बनाएर हेरौँ। यो चाहिँ हाम्रो नच भयो हैन, यो हाम्रो जुगुलर नच भयो माथिपट्टि। देन देयर इज आर्टिकुलेटिङ साइड फर द क्ल्याभिकलको लागि आर्टिकुलेटिङ साइड छ। त्यसपछि फर्स्ट रिबको लागि आर्टिकुलेटिङ साइड छ। त्यसपछि डेमी फ्यासेट प्रेजेन्ट छ, सेकेन्ड रिबको लागि डेमी फ्यासेट प्रेजेन्ट छ। सो अनि तलपट्टि चाहिँ के भयो, हाम्रो इन्फेरियर बोर्डर भयो। सो दिस इज द म्यानुब्रियमको यतापट्टि दिस एरिया, यो टुवर्ड्स द ल्याटरल साइड,
दुईटै साइडमा है this area gives origin to pectoralis major muscle. There is either side ma there is origin of pectoralis major. Pectoralis major muscle को origin भएको हुन्छ। त्यस्तै गरी हाम्रो माथिपट्टि there is origin of sternal head of sternocleidomastoid. This is origin of sternal head of sternocleidomastoid. So this was the attachment in the anterior surface. यहाँ figure मा पनि हेर्न सकिन्छ। Towards the lateral side there is attachment of origin of pectoralis major. यता पनि same हुन्छ र यतापट्टि माथिपट्टि towards upper side there is the origin of sternal head of sternocleidomastoid. त्यसपछि this was the anterior view र पछाडिको हेर्ने हो भने so let's look to the posterior side. Posterior side मा हेर्ने हो भने this is the posterior side है। यसमा पनि हाम्रो माथिपट्टि जुगुलर नच प्रेजेन्ट भएको हुन्छ र यतापट्टि आर्टिकुलेटिङ साइड हैन। सो यो चाहिँ हाम्रो पोस्टेरियर एस्पेक्ट भयो। यो पोस्टेरियर एस्पेक्ट भयो। पोस्टेरियर एस्पेक्टमा चाहिँ देयर इज द यहाँ चाहिँ ओरिजिन भएको हुन्छ दुईटा मसलको। अप्पर पार्टमा चाहिँ देयर इज ओरिजिन अफ स्टर्नोहायोइड र लोअर पार्टमा चाहिँ देयर इज ओरिजिन अफ स्टर्नोथाइरोइड। दिस इज ओरिजिन अफ स्टर्नोहायोइड र यो चाहिँ के भयो ओरिजिन अफ स्टर्नोथाइरोइड। लोअर पार्टमा चाहिँ स्टर्नोथाइरोइडको ओरिजिन र माथिपट्टि चाहिँ देयर इज ओरिजिन अफ स्टर्नोहायोइड। सो यो चाहिँ हाम्रो एन्टेरियर र पोस्टेरियरको अट्याचमेन्ट्सको कुरा भयो हैन। त्यसपछि अब हामी जाम बोर्डर्समा जाने बेलामा चाहिँ हामीले फर्स्टमा यो चाहिँ सुपेरियर बोर्डरमा हामीले भनिसक्यौँ माथिपट्टि जुगुलर नच प्रेजेन्ट भएको हुन्छ र तलपट्टि चाहिँ यो कुन भयो भन्दाखेरि यो चाहिँ लोअर बोर्डर भयो जसले चाहिँ इट फर्म्स सेकेन्डरी कार्टिलेजिनस जोइन्ट बनाउँछ बडी अफ द स्टर्नमसँग। सो एन्टेरियर पोस्टेरियर बोर्डर भयो र अल्सो एन्टेरियर र पोस्टेरियर सर्फेस भयो। अल्सो पोस्टेरियर सर्फेसमा चाहिँ एउटा फिचर प्रेजेन्ट भएको हुन्छ पोस्टेरियर सर्फेस हैन। पोस्टेरियर सर्फेसमा हेर्ने हो भने यसको लोअर पार्टमा चाहिँ देयर इज रिलेसन, इट इज इन रिलेसन विथ द आर्च अफ अorta। यहाँ चाहिँ आर्च अफ अortaसँग रिलेटेड भएको हुन्छ यो लोअर पार्ट अफ द म्यानुब्रियम। पोस्टेरियर सर्फेस को पनि लोअर पार्ट इज रिलेटेड टु आर्च अफ एओर्टा। आर्च अफ एओर्टासँग रिलेटेड भएको हुन्छ। सो लोअर पार्ट आर्च अफ एओर्टासँग रिलेटेड भएको हुन्छ भनेपछि डेफिनेटली अप्पर पार्ट चाहिँ के हुने भयो, अप्पर पार्ट चाहिँ हाम्रो ब्रान्चेस अफ आर्च अफ एओर्टासँग रिलेटेड हुने भयो र वी नो आर्च अफ एओर्टाको ब्रान्चेस के हुन्छ भन्दाखेरि इट इज ब्रेकियोसेफालिक आर्टरी हैन। त्यसपछि अर्को हुन्छ लेफ्ट कमन carotid artery. Then there is left subclavian artery. यो तीनटा चाहिँ हाम्रो के को ब्रान्च भयो भन्दाखेरि आर्च अफ एओर्टाको ब्रान्च भयो हैन। दिस आर द ब्रान्चेस अफ आर्च अफ एओर्टा प्लस के सँग रिलेटेड भएको हुन्छ अल्सो इट इज रिलेटेड टु ब्रेकियोसेफालिक vein। यो तीनटा चाहिँ याद राख्नु पर्यो। इट इज द ब्रान्चेस अफ आर्च अफ एओर्टा को ब्रान्चेस भयो।
सो हाम्रो पोस्टेरियर सर्फेसमा चाहिँ लोवर पार्ट इट इज रिलेटेड टु द आर्च अफ एओर्टा है। त्यसपछि चाहिँ यसको लोवर पार्ट आर्च अफ एओर्टासँग रिलेटेड भइसक्यो, यसको माथि ब्रान्चेस जान्छ। सो माथि चाहिँ ब्रेकियोसेफेलिक आर्ट्री, लेफ्ट कमन क्यारोटिड आर्ट्री र लेफ्ट सबक्लेभियन आर्ट्री, यो चाहिँ हाम्रो रिलेसन भयो पोस्टेरियर सर्फेसको। सो त्यसपछि हामीले सुपेरियर बोर्डरको कुरा गऱ्यौँ र इन्फेरियर बोर्डरमा चाहिँ के आउँछ भन्दाखेरि यहाँ हेरौँ है, यहाँ चाहिँ जतापट्टि यो स्टर्नम म्यानुब्रियमसँग आर्टिकुलेट भएको छ, यो म्यानुब्रियम बडीसँग आर्टिकुलेट भएको छ। यो म्यानुब्रियमले चाहिँ के बनाउँछ भन्दाखेरि इट मेक्स अ स्लाइट एङ्गल, एउटा स्लाइट एङ्गल बनाउँछ विथ द बडीसँग स्लाइट एङ्गल बनाउँछ, जसलाई चाहिँ के भनिन्छ भन्दाखेरि स्टर्नल एङ्गल। यहाँ चाहिँ के भनिन्छ, स्टर्नल एङ्गल अफ लुइस, स्टर्नल एङ्गल अफ लुइस भनिन्छ। र स्टर्नल एङ्गल अफ लुइसको चाहिँ क्लिनिकल इम्पोर्टेन्स प्रेजेन्ट भएको, क्लिनिकल इम्पोर्टेन्स हुन्छ। यसमा चाहिँ के इभेन्ट्स हुन्छ भन्दाखेरि यसमा चाहिँ कुन कुन इभेन्ट्स हुन्छ भन्दाखेरि देयर इज फर्स्टमा फर्मेसन अफ कार्डियक प्लेक्सस, फर्मेसन अफ कार्डियक प्लेक्सस। त्यसपछि अर्को के हुन्छ भन्दाखेरि इट इज द अप्पर लिमिट अफ बेस अफ द हार्ट, बेस अफ द हार्टको पनि अप्पर लिमिट हुन्छ यो स्टर्नल एङ्गल। त्यसपछि आर्च अफ एओर्टा बिगिन पनि यहीँ हुन्छ र एन्ड पनि यहीँ हुन्छ, स्टार्ट्स हियर हैन, एज अ कन्टिन्युएसन अफ एसेन्डिङ एओर्टाको कन्टिन्युएसनको रूपमा चाहिँ आर्च अफ एओर्टा के हुन्छ, स्टार्ट हुन्छ। त्यसपछि आर्च अफ एओर्टा स्टार्ट्स हियर अनि एन्ड पनि हुन्छ यहीँ, अल्सो एन्ड्स हियर। एन्ड कसरी हुन्छ, बाई कन्टिन्युइङ एज द डिसेन्डिङ थोरासिक एओर्टा, एन्ड कसरी हुन्छ अनि यहाँ चाहिँ इट कन्टिन्युज एज डिसेन्डिङ थोरासिक एओर्टा, डिसेन्डिङ थोरासिक एओर्टाको रूपमा के हुन्छ, एन्ड भएको हुन्छ। र स्टार्ट चाहिँ केबाट हुन्छ, एज अ कन्टिन्युएसन अफ एसेन्डिङ एओर्टा, एसेन्डिङ एओर्टाको कन्टिन्युएसनको रूपमा स्टार्ट हुन्छ एट द एङ्गल अफ लुइस हैन। त्यसपछि एन्ड हुन्छ बाई कन्टिन्युइङ एज द डिसेन्डिङ थोरासिक एओर्टा। त्यसपछि अर्को इभेन्ट पनि हुन्छ यसमा, यसमा चाहिँ ट्र्याकिया डिभाइड्स इन्टु टु ब्रान्चेस, दुईवटा ब्रान्चेसमा डिभाइड हुन्छ ट्र्याकिया। सो यो सबै इभेन्ट चाहिँ हाम्रो स्टर्नल एङ्गलमा प्रेजेन्ट भएको हुन्छ। सो स्टर्नल एङ्गल अफ लुइस यो चाहिँ इम्पोर्टेन्ट हुन्छ। ल यसको भर्टिब्रल लेभल कुन हुन्छ भन्दाखेरि यसको भर्टिब्रल लेभल जान्न पर्छ है, यो कुरा एकदम इम्पोर्टेन्ट छ। भर्टिब्रल लेभल इट इज लोवर बोर्डर अफ T4, लोवर बोर्डर अफ फोर्थ थोरासिक भर्टिब्रा है। फोर्थ थोरासिक भर्टिब्राको लोवर बोर्डरमा चाहिँ हाम्रो स्टर्नल एङ्गल अफ लुइस प्रेजेन्ट भएको हुन्छ। र रिबको रिलेसन हेर्ने हो भने सेकेन्ड रिब यहाँ हेर्न सकिन्छ, यो चाहिँ हाम्रो स्टर्नल एङ्गल भयो। यसमा चाहिँ के भएको हुन्छ, सेकेन्ड रिबको के भएको हुन्छ, आर्टिकुलेसन भएको हुन्छ यसको साइडमा चाहिँ। सो यसको रिबको रिलेसन सोध्यो भने चाहिँ इट इज सेकेन्ड रिब, र भर्टिब्रल लेभल सोध्यो भने चाहिँ इट इज लोवर बोर्डर अफ T4। त्यसपछि यसको इभेन्ट चाहिँ यो स्टर्नल एङ्गलमा के हुन्छ भन्दाखेरि देयर इज फर्मेसन अफ कार्डियक प्लेक्सस, हार्टको बेसको नि अप्पर लिमिट फर्म गर्छ, एसेन्डिङ एओर्टा चाहिँ स्टार्ट हुन्छ यसमा, र एन्ड पनि हुन्छ। स्टार्ट कसरी हुन्छ, बाई कन्टिन्युएसन अफ एसेन्डिङ एओर्टा, एन्ड कसरी हुन्छ, बाई कन्टिन्युइङ एज द डिसेन्डिङ थोरासिक एओर्टा। र ट्र्याकिया पनि डिभाइड गर्छ एट दिस लेभल, यही लेभलमा ट्र्याकिया डिभाइड गर्छ इन्टु टु ब्रान्चेस, दुईवटा ब्रान्चेसमा डिभाइड गर्छ। त्यसपछि हामीले ल्याटरल बोर्डरको पनि कुरा गरिसक्यौँ। ल्याटरल बोर्डरमा चाहिँ म्यानुब्रियमको ल्याटरल बोर्डरमा देयर इज एउटा चाहिँ प्राइमेरी कार्टिलेजिनस जोइन्ट बनाउँछ विथ द फर्स्ट स्ट्रिपसँग चाहिँ प्राइमेरी कार्टिलेजिनस जोइन्ट बनाउँछ। त्यसपछि क्ल्याभिकलसँग चाहिँ के कस्तो जोइन्ट बनाउँछ, स्टर्नो क्ल्याभिकुलर जोइन्ट बनाउँछ। यसको बारेमा हामीले
भनिसक्यौँ है त। र डेमी फ्यासेट पनि प्रेजेन्ट भएको हुन्छ जसले चाहिँ सेकेन्ड रिबसँग के गर्छ आर्टिकुलेट गरेर साइनोभियल टाइप अफ जोइन्ट बनाउँछ, प्लेन भेराइटी अफ साइनोभियल जोइन्ट। सो दिस वाज अबाउट द बडी। दिस वाज अबाउट द म्यानुब्रियम। त्यसपछि अब हाम्रो नेक्स्ट छ बडी अफ द स्टर्नम। त्यसपछि छ हाम्रो बडी अफ द स्टर्नम। र यो बडी चाहिँ इट इज अलिकति के हुन्छ लङ हुन्छ, न्यारो हुन्छ, लङ न्यारो र थिन हुन्छ है। यहाँ हेर्न सकिन्छ यो चाहिँ अबेट हाम्रो ब्रोडेस्ट चाहिँ कुन भयो म्यानुब्रियम भयो। यो बडी चाहिँ के भयो इट इज अबेट लङ्गर एन्ड न्यारोवर, अलि लङ्गर र न्यारो हुन्छ, अलिकति थिन पनि हुन्छ होइन। सो यसको बोर्डर्सहरू हेर्ने हो भने यसमा चाहिँ एउटा ल्याटरल बोर्डर हुन्छ, दुईवटा बोर्डर हुन्छ, दुईवटा ल्याटरल बोर्डर हुन्छ र दुईवटा एन्ड हुन्छ, माथिपट्टिको अप्पर एन्ड जसले चाहिँ कुन बनाउँछ भन्दाखेरि इट फर्म्स म्यानुब्रियो स्टर्नल जोइन्ट बनाउँछ जुन चाहिँ इट इज अ सेकेन्डरी कार्टिलेजिनस जोइन्ट। त्यसपछि लोवर पार्ट छ, लोवर पार्टमा चाहिँ यसले कुन बनाउँछ भन्दाखेरि इट फर्म्स जिफी स्टर्नल जोइन्ट जुन चाहिँ कुन भेराइटी हो माथि नै डिस्कस गरिसक्यौँ हामीले, इट इज अ प्राइमेरी कार्टिलेजिनस जोइन्ट। त्यसपछि हाम्रो अब एट्याचमेन्ट्स हेरौँ है। सो एन्टेरियर सर्फेसमा चाहिँ अब हामीले यसलाई स्टर्नम यो यतापट्टि आर्टिकुलेसन हुन्छ रिब्सहरूसँग। यो स्टर्नम हो भने यसको एन्टेरियर सर्फेसको पनि ल्याटरल पार्टमा यसरी ल्याटरल साइडमा चाहिँ के हुन्छ देयर इज ओरिजिन कुन मसलको हुन्छ भन्दाखेरि देयर इज ओरिजिन अफ पेक्टोरालिस मेजर मसलको ओरिजिन हुन्छ। यहाँ माथिपट्टि म्यानुब्रियमदेखि लिएर तलसम्म चाहिँ देयर इज ओरिजिन अफ आइदर साइडमा चाहिँ ओरिजिन अफ पेक्टोरालिस मेजर मसल। यो भयो एन्टेरियर सर्फेस। त्यसपछि यतापट्टि पोस्टेरियर सर्फेस छ है। पोस्टेरियर सर्फेसको लोवर पार्टमा हेर्न सक्छौँ हामीले एउटा मसलको के भएको हुन्छ भन्दाखेरि ओरिजिन भएको हुन्छ, त्यो मसल हो स्टर्नोकोस्टालिस मसल। स्टर्नोकोस्टालिस मसलको के भएको हुन्छ ओरिजिन भएको हुन्छ र एन्टेरियर पार्टमा चाहिँ पेक्टोरालिस मेजर मसलको ओरिजिन भएको हुन्छ। र त्यसपछि अब स्टर्नम त हाम्रो अगाडिपट्टि प्रेजेन्ट भएको स्ट्रक्चर भयो। यसको पछाडिपट्टि चाहिँ केसँग रिलेटेड भएको हुन्छ भन्दाखेरि प्लुराहरूसँग रिलेटेड भएको हुन्छ। हामीलाई थाहा छ हाम्रो हार्ट चाहिँ टुवर्ड्स द लेफ्ट साइड हुन्छ। सो राइट साइड चाहिँ यो कम्प्लिटली प्लुरासँग रिलेटेड भएको हुन्छ भने लेफ्ट साइडमा चाहिँ अलिकति एरिया चाहिँ इट इज रिलेटेड टु प्लुरा र त्यसको तलपट्टि इट इज रिलेटेड टु द पेरिकार्डियमसँग रिलेटेड भएको हुन्छ है। दिस वाज अबाउट द अट्याचमेन्ट्स इन द पोस्टेरियर पार्ट। के भयो पोस्टेरियर पार्टमा स्टर्नोकोस्टालिस एट द लोवर पार्ट। त्यसपछि हामीलाई थाहा छ हाम्रो हार्ट इज इन टुवर्ड्स द लेफ्ट साइड। सो राइट साइड पोस्टेरियर सर्फेसको पनि राइट साइड इट इज रिलेटेड टु द प्लुरा र लङ्सहरूसँग रिलेटेड भएको हुन्छ, राइट लङसँग। त्यसपछि यतापट्टि टुवर्ड्स द लेफ्ट साइड यहाँ चाहिँ माथिपट्टि चाहिँ इट इज रिलेटेड टु द प्लुरा र लेफ्ट लङ, वेयरएज तलपट्टि चाहिँ इट इज रिलेटेड टु द पेरिकार्डियम। सो दिस इज इजियर है त, यो सजिलै छ। अब हाम्रो चाहिँ नेक्स्ट म्यानुब्रियम भयो, बडी भयो, त्यसपछि हाम्रो थर्ड नम्बरमा छ जिफोइड प्रोसेस। सो जिफोइड प्रोसेस चाहिँ यो स्मलेस्ट पार्ट हो है। दिस इज द स्मलेस्ट पार्ट र यसले चाहिँ हामीले अघि भनिसक्यौँ यसले चाहिँ माथिपट्टि बडीसँग कुन जोइन्ट बनाउँछ भन्दाखेरि दिस इज प्राइमेरी कार्टिलेजिनस जोइन्ट। बनाउँछ। द अट्याचमेन्ट्स हेर्ने हो भने दिस इज द एन्टेरियर सर्फेस है त। यो चाहिँ जिफोइड प्रोसेसको एन्टेरियर सर्फेस भयो। यो चाहिँ एन्टेरियर सर्फेसमा हामीले के हेर्न सक्छौँ भन्दाखेरि एब्डोमिनल मसल्सहरू यो सबै एक्सटर्नल अब्लिक मसल, त्यसपछि रेक्टस एब्डोमिनस, इन्टर्नल अब्लिक मसल होइन, ट्रान्सभर्स मसल्स, यो सबै चाहिँ कुन हो हाम्रो एब्डोमिनल मसल्सहरू हो। एब्डोमिनल मसल्सहरूको एपोन्युरोसिससँग रिलेटेड भएको हुन्छ हाम्रो एन्टेरियर पार्ट अफ द स्टर्नम। त्यसपछि पोस्टेरियर पार्ट हेर्ने हो भने पोस्टेरियर पार्ट चाहिँ यो इम्पोर्टेन्ट छ, स्लिप्स अफ द डायफ्रामसँग रिलेटेड भएको हुन्छ है। सो पोस्टेरियरली के को एट्याचमेन्ट भएको हुन्छ भन्दाखेरि देयर इज ओरिजिन अफ स्टर्नल हेड अफ डायफ्राम होइन, स्टर्नल लिप्स अफ डायफ्रामको के भएको हुन्छ स्टर्नल लिप्स अफ
डायफ्राम को चाहिँ पोस्टेरियरबाट ओरिजिन भएको हुन्छ र एन्टेरियरमा चाहिँ देयर इज इन्सर्सन हुन्छ इन्सर्सन टु द रेक्टस एब्डोमिनिस हैन रेक्टस एब्डोमिनिसको इन्सर्सन भएको हुन्छ र एपोन्युरोसिस अफ द एक्सटर्नल अब्लिक र इन्टर्नल अब्लिकहरूको के भएको हुन्छ भन्दाखेरि इन्सर्सन भएको हुन्छ यो चाहिँ सबै एब्डोमिनल मसल्स है एन्टेरियर सर्फेसमा रिलेटेड टु एब्डोमिनल मसल्स पछाडिपट्टि इट गिभ्स ओरिजिन टु द स्टर्नल लिप्स अफ द डायफ्राम र टिपमा हेर्ने हो भने टुवर्ड्स द टिप इट इज रिलेटेड टु द लिनिया अल्बा पनि के हुन्छ हाम्रो स्टोमकमा एउटा मिडलाइन स्ट्रक्चर नै हो जुन चाहिँ कसरी फर्म हुन्छ यो सबै एपोन्युरोसिस अफ द अब्लिक मसल्स अफ द एब्डोमेनको कारणले नै फर्म भएको हुन्छ यो लिनिया अल्बा सो टिपमा चाहिँ के याद राख्नु पर्यो टिपमा चाहिँ एजेफोइड प्रोसेस इज रिलेटेड टु द लिनिया अल्बा एन्टेरियरली टु द एब्डोमिनल वाल मसल्स एन्टेरियर एब्डोमिनल वाल मसल्स र पोस्टेरियरली चाहिँ स्टर्नल लिप्स अफ द डायफ्रामसँग रिलेटेड भएको हुन्छ र यसले चाहिँ प्राइमेरी कार्टिलेजिनस जोइन्ट बनाउँछ विथ द बडी अफ द स्टर्नम दिस वाज अबाउट द जिफोइड प्रोसेस र बडीको कुरा पनि गऱ्यौँ हामीले यसको अट्याचमेन्ट्सको कुरा पनि गऱ्यौँ र ल्याटरल साइडमा चाहिँ यो केसँग रिलेटेड भएको हुन्छ हाम्रो रिब्सहरूसँग रिलेटेड भएको हुन्छ र यसले चाहिँ प्लेन भेराइटी अफ द साइनोभियल जोइन्ट बनाउँछ सो म्यानुब्रियमको कुरा पनि गऱ्यौँ र एउटा कुरा यो स्टर्नमले चाहिँ इट रिसेम्बल्स केसँग रिसेम्बल गर्छ भन्दाखेरि यसले चाहिँ सर्ट स्वर्डसँग के गर्छ रिसेम्बल गर्छ यसको म्यानुब्रियमले चाहिँ इट रिसेम्बल्स द ह्यान्डल मिडल पार्टले चाहिँ विथ द बडी र पोइन्टले चाहिँ विथ द पोइन्ट अफ द स्वर्ड लोवर पार्टले चाहिँ पोइन्ट अफ द स्वर्डसँग चाहिँ रिलेट गरेको हुन्छ सो दिस वाज अबाउट द स्टर्नम थ्याङ्क यू